धार्मिक ऐतिहासिक सांस्कृतिक र पर्यटकीय महत्त्वका अनेक स्थल र वस्तु छन् देशमा तिनको उचित प्रचार संरक्षण र सम्वर्धनको पो छ त खाँचो पूर्वी पहाडी जिल्ला पाँच थरमा पनि छन् यस्ता स्थान र वस्तु यहाँका जोर पोखरी गोपेटारसँगै जरीबुटे डाँडाको महत्त्व र सौन्दर्य पनि अन्य स्थानको भन्दा कम कहाँ छ र तर यस्ता स्थानले उचित महत्त्व नपाउँदा आजसम्म ओजेलमै रहे अब भने स्थानीय सरकारको सक्रियतामा जीबुटी डाँडाले मुहार फेर्दैछ पाँचतरबाट पालिका खबरदाता गिरिराज बास्कोटाको एक रिपोर्ट पास्तरको मिक्लाजुङ गाउँपालिकामा पर्ने जरीबुटी डाँडा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण छ प्राकृतिक रूपमा सुन्दर रहेको यो ठाउँबाट विभिन्न हिम सहित अन्य क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ सूर्योदय हेर्नका लागि यो ठाउँमा जानेको संख्या प्रशस्त छ यही ठाउँमा मिक्लाजुङ गाउँपालिकाले गौरवको आयोजना अघि बढाएको छ यहाँ बुद्ध पार्क बनाउने सडक पूर्वाधारको स्तर उन्नति लगायतका काम भएका छन् हामीले नै एक वर्ष लाग्यो यो योजना सुरु भएको दुई साल हुन लाग्यो यसमा पहिलो गाउँपालिकाबाट नै बजेट सुरु गर्यौँ हामीले गाउँपालिकाबाट जम्मा तिन करोड यो बुद्ध मूर्तिको लागि यो पार्क लागि एक करोड पन्ध्र लाख र त्यसपछि अन्तिममा हामीले गरेकोमा साझदारी तिन वर्ष अगाडिदेखि गाउँपालिकाले अघि सारेको आयोजनामा प्रदेश सरकार र सङ्घीय सरकारले पनि साथ दिएका छन् यहाँ एक सय क्वि धातुको पैँतालिस फिट अग्लो बुद्धको मूर्ति राख्ने काम अहिले भइरहेको छ गाउँपालिकाले बुद्ध मूर्ति बनाउन तिन करोड र पार्क बनाउन एक करोड पन्ध्र लाख रुपियाँ छुट्याएको छ साझेदारी लगानीमा प्रदेश सरकारले एक करोड र सङ्घीय सरकारले पचास लाख रुपियाँ दिएको छ गाउँपालिका र प्रदेश सरकारको साझेदारीमा पूर्वाधार निर्माणका काम अघि बढेपछि यो ठाउँ आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्नेछ पाँच थर्कै एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल हो यो आ, खास गरेर चाहिँ पूर्वका अधिकांश जिल्लाहरू र चाहिँ सबै हिम देखिने महत्वपूर्ण पर्यटकीय स्थलको रूपमा पनि यो ठाउँ चाहिँ परिचित छ जडीबुटेबाट कञ्चनजङ्घा कुम्भकर्ण मकालु लगायतका हिमाल देखिन्छन् प्राकृतिक रूपमा पनि सुन्दर जडीबुटेसम्म पुग्न सडक यसअघि नै विस्तार गरिएको छ मिक्लाजुङ गाउँपालिकाले यो ठाउँलाई नमुना गन्तव्य बनाउने योजना अघि सार्दा र पूर्वाधार निर्माण गर्दा बजेट भने अझै अपुग भएको छ यो क्षेत्रको समृद्धि र विकासको एउटा आधार बन्न सक्ने जरीबुटेको संरक्षण अनि प्रचारमा पनि ध्यान दिनुपर्ने अवस्था छ